नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। एमाले अध्यक्ष ओलीको मानसिक सन्तुलन गुम्दै गएको नेकपा यस अध्यक्ष नेपालको गम्भीर आरोप। आफूले टक्कर दिएर सरकार ढालेपछि उटपट्याङ बोल्दै हिँडेको दाबी। नेपाली राजनीतिमा रहेको बेइमान नेताहरूका कारण देश अधोगतिमा गएको कांग्रेस नेता भण्डारीको भनाई। यो निर्वाचनबाट विदाई गर्न सुझाव। देश ठूला नेताहरूको बन्धकमा रहेको राप्रपा अध्यक्ष लिङदेनको दाबी। निर्वाचनबाट देशलाई राजनीतिक दलको चक्रव्यूहबाट मुक्त गर्न आग्रह। युक्रेनको खेर्सनबाट फर्किन आफ्ना सेनालाई रुसी रक्षा मन्त्री सर्गेई सोइगुलको आदेश। रुसी घोषणाप्रति युक्रेन सशंकित। र एपीएफ क्लब पीएम कप एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। मध्य प्रदेश 7 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली राजनीतिमा जुट्दा भन्दा पनि फुट्ने रोग बढिरहेको छ। त्यसमा पनि कम्युनिस्ट पार्टीहरूमा यो समस्या अधिक देखिन्छ। यसको पछिल्लो उदाहरण हो नेकपा एमाले र नेकपा एकीकृत समाजवादी। यी दुवै दलका नेताहरू एक अर्कालाई प्रमुख दुश्मनका रूपमा लिने गर्दछन्। उनीहरूको सार्वजनिक अभिव्यक्ति पनि दुश्मनीपूर्ण नै देखिन्छ। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिएपछि बहुलाएर हिँडेको टिप्पणी गरेका छन्। बिहीबार विभिन्न पार्टी परित्याग गरी नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका नेता कार्यकर्ताहरूलाई पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा स्वागत गर्दै अध्यक्ष नेपालले केपी ओलीको सरकार ढालेर आफूले टक्कर दिएपछि अहिले ओली बरबराउँदै हिँडेको आरोप लगाएका हुन्। उनले केपी ओलीलाई कसैले टक्कर दिन सक्दैन भन्ने सोचिरहेको बेलामा आफूले टक्कर दिएर सरकार ढालेको बताएका छन्। उनले सरकार ढलेपछि अहिले ओलीले उत्पट्याङ कुरा गरिरहेका भन्दै ओलीका उत्पट्याङ कुराहरूको सङ्कलन गर्नुपर्ने बेला भएको बताएका छन्। अध्यक्ष नेपालले ओलीले झुठा आक्रोश र बदला पोखिरहेको बेला उनले अरूलाई अपमान गरी आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति हावी भएपछि आफूले विद्रोह गर्नु परेको बताएका छन्। अध्यक्ष नेपालले नेकपा एमाले अहिलेको निर्वाचनमा पैसाको खोलो बगाइरहेको आरोप लगाउँदै एमालेको आम्दानीको स्रोत भनेको भ्रष्टाचार र लुट रहेको आरोप लगाएका छन्। केपी ओलीलाई कसैले ढाल्नै सक्दैन लागेको थियो। ढाल्ने काम पनि गर्यो, टक्करै दिन सक्दैन लागेको थियो। टक्कर दिइसकेपछि अहिले तपाईँले देखिरहनु भएको छ केपी ओली बहुलाएको के बोल्छन्, के बोल्छन्, बरबराएको के उटपट्याङ कुरा गर्छन्, के गर्छन्। यो जम्मै एउटा सङ्कलन निकाल्नु पर्ने भयो है। के बोले सुरुदेखि अहिलेसम्म के गाली गलौजहरूको भाषाहरू प्रयोग गरे त्यो सबै। अध्यक्ष नेपालले आफ्नो पार्टीको सरकार बनेपछि वृद्ध भत्ता 5000 पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आफ्नो सरकारले सुकुम्बासी समस्यालाई समाधान गर्दै गएको र 60,000 परिवारलाई जग्गा बाँड्न काम गरेको बताएका छन्। उनले यो काम नेपालको इतिहासमै अहिलेसम्म कसैले नगरेको दाबी गरेका छन्। हामीले सुकुम्बासी समस्यालाई देख्यौँ, निकै ठुलो समस्याको रूपमा आइरहेको छ। जनताको एउटा हिस्साको समस्या र 60,000 परिवारलाई जग्गा बाँड्ने काम गर्यो। यो त नेपालको इतिहासमै अहिलेसम्म अरूले नगरेको काम हामीले गरेका। बुढापाकालाई हामीले पेन्सन दिने कुरा सुरु गऱ्यौँ। त 100 रुपियाँ एउटा पेन्सन सुरु गरेको अहिले 4000 दिइरहेका छ। र भोलि हाम्रो पार्टीको सरकार बन्यो भने हामी 5000 पुर्याउँछौँ भनिरहेका छौँ।
उनले पर्यटन क्षेत्रको खोजी गरी विकास गर्न आवश्यक रहेको बताएका छन्। अध्यक्ष नेपालले नेपालको आर्थिक स्तरोन्नतिका लागि विद्युत र पर्यटन क्षेत्रको विस्तार गर्न जरुरी रहेको बताएका छन्। उनले नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीका लागि छिन्न भिन्न हुने र जोडिने कुरा सामान्य भएको जिकिर गरेका छन्। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले देशमा भइरहेको भ्रष्टाचारलाई आगामी निर्वाचनबाट निमिट्यान्न बनाउने शक्ति निर्वाचित गर्न आवश्यक रहेको बताउनु भएको छ। आज गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 ले काठमाडौँमा आयोजना गरेको उम्मेद्वार परिचय तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेता भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले नेपालको सबैभन्दा ठूलो रोग भ्रष्टाचार भएकाले आसन्न निर्वाचनबाट भ्रष्टाचारलाई निमिट्यान्न बनाउने शक्तिलाई विजयी गराउन आवश्यक रहेको बताउनुभयो। नेता भण्डारीले नेताहरूले लुटेको सम्पत्तिलाई फिर्ता गर्नुपर्ने दिन आइसकेको बताउनुभयो। उहाँले राजनीतिक दलहरूले नेपालमा रोजगारीको अवसरको खोजी नगरी युवाहरूलाई विदेश पठाउने गरेको भन्दै यस्ता तत्त्वहरूलाई निर्वाचनबाट जनताले पराजित गर्न आवश्यक रहेको बताउनुभयो। नेता भण्डारीले नेपालले अहिले 7 खर्ब विदेशी ऋणको ब्याज तिरिरहेको र 22 खर्ब व्यापार घाटा रहेकोले देशको अर्थतन्त्रलाई सुधार गरी बलियो बनाउने शक्तिलाई जनताले निर्वाचनबाट चुन्नुपर्ने आवश्यकता भएको बताउनुभयो। उहाँले नेपाली राजनीतिमा रहेका बेइमान नेताहरूले देश र देशको सौन्दर्यलाई चिन्न नसकेको पनि बताउनुभयो। आज ठुला 5 स्टार होटलहरूले बाँसको दिलो ठोकेर खरले छाइदिएकोलाई कटेज भनेर हामीले 10,000 तिरेर बस्न जान्छौँ र हाम्रो घर ध्वस्त बनायौँ। हामीले आफ्नो संस्कृति बुझ्न सक्छौँ। हामी नेपालीका भूमिका बेइमान सन्तान र बेइमान नेता हुन्, चाहे विज्ञ हुन् चाहे नेता हुन्। अब यसको हामीले अन्त गर्नुपर्छ र यो बेइमानहरूलाई मङ्सिर 4 गते बिदा गर्नुपर्छ। यही हो। नेता भण्डारीले मुलुकलाई दुरावस्थामा पुर्याउने नेताहरूलाई आसन्न निर्वाचनबाट विदाई गर्नुपर्ने बताउनुभयो। उहाँले आसन्न निर्वाचन आफूले जिते गुल्मी जिल्लालाई नमुना जिल्ला बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मुलुकको राजधानी काठमाडौँमा चुनाव भागदौड तीव्र भएको छ। काठमाडौँका 14वटा निर्वाचन क्षेत्रहरूमा उम्मेद्वारहरू मतदाता रिझाउन व्यस्त छन्। विभिन्न राजनीतिक दल साथै स्वतन्त्र उम्मेद्वार बीच चर्को चुनावी प्रतिस्पर्धा रहेको छ। कुन क्षेत्रमा कुन पार्टी विजयी हुन्छन् भन्ने सबैको चासो रहेको छ। यशोदा भण्डारीको रिपोर्ट। हामी काठमाडौँ क्षेत्र नम्बर 9 अन्तर्गतको चुनावी क्षेत्रमा छौं। मङ्सिर 4 गते प्रतिनिधि तथा प्रदेशसभा सदस्यको लागि निर्वाचन हुँदैछ। यहाँका मतदाताहरू कतिको खुसी छन् अथवा राजनीतिक दलहरूप्रति के कस्तो गुनासो छ भन्ने बारेमा बुझ्नेछौँ। अहिले यो पर्सि मङ्सिर 4 गते हुने इलेक्सनमा एउटा राष्ट्रवादी पक्ष र राष्ट्रियताको पक्षधर र अर्को चाहिँ गैर राष्ट्रिय पक्षधरहरूको टक्रान छ। एक पक्षलाई जिताउन एक पक्ष चाहिँ नि गठबन्धनको नाममा लागेको छन्। अहिले चाहिँ नि यो क्षेत्रको माहौल हेर्दा हामीले चाहिँ नि अब अलिकति उत्साहितै पहिलाको जस्तो प्रचार प्रसारको दृष्टिकोणमा त त्यति उत्साहित देखेको छैन। आन्तरिक तयारी चाहिँ नि सबै पार्टीले गरेको देखिन्छ। राम्रो खालका विकास गर्ने विकास निर्माण गर्ने खालका नेताहरू आइदियो हुन्थ्यो जस्तो लाग्छ हामीलाई त। काठमाडौँ उपत्यकामा करिब 6 लाखभन्दा बढी मतदाता छन्, तर यहाँका मतदाताहरू राजनीतिक दलहरूप्रति आजित भइसकेका छन्। त्यसैले यहाँका मतदाताहरू स्वतन्त्रपट्टि बढी ढल्किएको र जसले विकास र समृद्धिको काम गर्न सक्छ त्यसलाई नै भोट दिने भन्ने उनीहरूको भनाइ छ। माहौल उत्साहित नै छ। अब सबैलाई चुनावको लागेको छ हैन, अब उत्साहित नै छ। आउँछन् नि सबैजना, दिनै पछि आउँछन्। भोट मलाई भन्छन्, उनले मलाई भन्छन्, सबैजना आउँछन् नि। नेता अब कस्तो भने अब विकास होस्, गाउँमा विकास होस् हैन। अब रोड सडक मात्र बनाएर विकास हुँदैन। अब गाउँमा के को कमी छ, पानी छैन हैन, अब रोजगार छैन, घर घरमा सबैजना अब विदेश जानु परेको छ। त्यस्तो अब कल कारखाना खुलोस् है,
अनि अब गाउँतिर पानीहरू होस्, अब हरेक सुविधा आफ्नै गाउँमा होस्। काठमाडौँमा 6,52,126 मतदाता छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार आउँदो चुनावका लागि काठमाडौँको 10वटा क्षेत्रबाट कुल 257 जनाले उम्मेदवारी दिएका छन्। चुनाव नजिकिएसँगै काठमाडौँ क्षेत्रका उम्मेदवारहरू चुनावी प्रचार प्रसारको दौडमा छन्। विभिन्न राजनैतिक दल साथै स्वतन्त्र उम्मेदवारहरूको प्रतिस्पर्धा यो पटक रोचक हुने देखिएको छ। मतदाताहरू देशको विकास गर्न सक्ने नेतृत्वलाई भोट दिने पक्षमा देखिएका छन्। भोट चाहिँ माग्न आउँछन्, अनि फेरि पछि चाहिँ नि पहिला चाहिँ हात जोड्दै आउँछन्, पछि चाहिँ नि नमस्ते गर्दा पनि हामीलाई वास्ता गर्दैनन्। एउटा धारो पनि पाएको छैन, ट्याङ्कीबाट पानी ल्याएर हाल्नुपर्छ, के काम लाग्यो भोट दिएर। अब सबैले जसले राम्रो काम गर्छ, जसलाई ऊ हुन्छ त्यसैलाई भोट हालिन्छ। जसले राम्रो काम गर्छ, जसले यो बाटो पानी, जसले होइन श्री के अरे स्वास्थ्य फ्री, शिक्षा फ्री जसले गर्छ त्यसैलाई राम्रो मानिन्छ। यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 1 मा छौँ। यो क्षेत्रमा देशका चर्चित व्यक्तित्वहरू प्रकाशमान सिंह, रविन्द्र मिश्र, रमेश खरेलको बीच चर्को भिडन्त हुँदैछ। के भन्छन् त यहाँका स्थानीय मतदाताहरू? नि अब अहिलेको माहौल गर्दाखेरि जनताहरू सबै एकदम रुष्ट छन्। कसैलाई जागो जोस हौसला उमङ्ग केही पनि जस्तो त्यो अहिलेको माहौलमा देखिँदैन थियो। पहिलाको अर्कै किसिमको हुन्थ्यो। अहिले चाहिँ उही बुढोगोरुले गाई ओगटे जस्तै अब यिनीहरू बुढाखाडा उक्रेर छन्। अब यिनीहरूलाई पनि चान्स, युवालाई पनि चान्स दियो भने हो। अब अहिलेको माहौल अर्कै छ। अब ठाउँ ठाउँमा अब जस्तो कि विरोध खतिबाट हातपात गऱ्यो भन्छ। अब डोटीमा चाहिँ प्रधानमन्त्री जस्तो ठाउँमा चाहिँ सागर ढाकलको लागि प्रचार गरिदिनु त्यसरी भन्छ। अब काहीँ अब यो अहिले जो शक्तिको चाहिँ चलखेल बढी भएको महसुस जनताहरू अलि रुष्ट भएको हो जस्तो लाग्छ मलाई। जनताहरू जति छ नि बुढाहरू केही गरेन नि त। अब 20 वर्ष 30 वर्ष भन्छन्, कोही के भन्छन्, कोही 17,000 मारेर आएर सरकारमा उनीहरूकै छन्। अब तपाईँहरूले पनि कुरा बुझ्नु होला। अब के परिपाटी मान्छे मारेर हुन्छ त? अब मेरो धारणा भने के भने अब योग्य व्यक्ति आउनु पर्यो, काम गर्ने व्यक्ति आउनु पर्यो होइन। अब पुरानोको त्यति जनताहरूले चाहिँ त्यति चासो राखेको छैन होइन। अब भिजनहरू हुनु पर्यो नेतामा। अब भिजन भएको त्यति देखिँदैन होइन। अनि अहिले नयाँ जेनेरेसनहरूमा चाहिँ अलि भिजन भएको छ। त्यसले गर्दाखेरि चाहिँ नयाँ भिजन नै आउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। स्वतन्त्र र राजनीतिक दलहरूबीच कसले जित्छन् त भन्ने कुरा मङ्सिर 4 मा हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको निर्वाचन परिचालन सचिवालय समितिको संयुक्त बैठकले निर्वाचनका क्रममा देखिएका समस्या समाधान गर्न पहल गर्ने निर्णय गरेको छ। आज नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालय सानेपामा कांग्रेस, माओवादी केन्द्र, नेकपा एस, लोसपा र राष्ट्रिय जनमोर्चाका निर्वाचन परिचालन समितिमा आबद्ध नेताहरूको संयुक्त बैठक बसेर निर्वाचन परिचालनमा देखिएको समस्या समाधान गर्न पहल गर्ने निर्णय गरेको हो। कांग्रेसका नेता तथा कांग्रेस निर्वाचन परिचालन सचिवालय समितिको सहसंयोजक दिव्यमणि राजभण्डारीले गठबन्धनका समस्या समाधान गर्दै धेरै भोट प्राप्त गर्ने गरी चुनावी अभियानमा जाने विषयमा छलफल भएको बताउनुभयो। हामीहरू चाहिँ निर्वाचन परिचालनको बारेमा, अन्तर्पार्टीको सम्बन्धको बारेमा कसरी चाहिँ हामी राम्रो अन्डरस्ट्यान्डिङमा जाने, गठबन्धनभित्र भएका पार्टीहरूको भित्रमा देखिएका केही समस्या छ भनेदेखि त्यस समस्यालाई पनि निराकरण गर्दै जाने र चुनावमा कसरी चाहिँ म्याक्सिमम भोटहरू हासिल गर्नको निम्ति कसरी एउटा राम्रो समझदारीबाट चाहिँ हामी चुनावमा जानेको निम्ति चाहिँ बारेमा छलफल भएको हो। नेकपा माओवादी केन्द्रका नेता महेश्वर दाहालले कतिपय ठाउँमा अझै पनि बागी उम्मेद्वारहरू रहेकाले बागी फिर्ता गराउने विषयमा छलफल भएको बताउनुभयो। अझै पनि केही बागीहरू हुन्छ हैन, केही चाहिँ अझै पनि चाहिँ दुईटा उम्मेदवारहरू भइरहनु भएको छ कतिपय ठाउँहरूमा। कतिपय ठाउँमा आफ्नै साथीहरू अलिकति सक्रिय पनि नभएको भन्ने छ। यो हामीले एउटा समस्याको अब सबैतिर के छ कस्तो छ भन्ने विषयमा हामी समस्याहरूको बारेमा आज छलफल भए। यसबारेमा कसरी समाधान गरिन्छ भन्ने हिसाबले अलिकति केही विषयमा नेतृत्वसँग कुरा गर्ने र अलि अधिकतम परिचालन गर्नका लागि के गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गर्यौँ। आज छलफल मात्रै थियो।
बैठकमा कांग्रेसका अम्बिका बस्नेत, दिव्यमणि राजभण्डारी र सुरेश आचार्य सहभागी हुनुहुन्थ्यो। त्यसैगरी माओवादीबाट महेश्वर दाहाल, गोविन्द आचार्य र विष्णु सापकोटा, नेकपा एसका लक्ष्मण केसी, लोसपाका दामोदर आचार्य र राष्ट्रिय जनमोर्चाका हिमलाल पुरीको उपस्थिति रहेको थियो। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीले 27 बुँदे चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। प्रतिबद्धता पत्रमा मङ्सिर 4 गते हुने चुनावमा बहुमत ल्याए 5 वर्षमा गर्ने कामको विवरण उल्लेख गरिएको छ। नेकपा एमाले सुन्दर सुदूरपश्चिम, समृद्ध सुदूरपश्चिमका लागि सरकार बनाएर 5 वर्षभित्रै प्रदेशको समग्र विकास गर्ने अठोट गरेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीले सुशासन, विकास र समृद्धिको आधार तयार गर्न आफ्नो प्रदेश सरकार हुनुपर्ने जिकिर गरेको छ। पार्टीको प्रदेश स्तरीय चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्दै एमाले बहुमत प्राप्त गरे 5 वर्षमा प्रदेश सरकारले गर्ने कामको 27 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। प्रतिबद्धता पत्रमा नीतिगत र संरचनागत क्षेत्रमा सुधार गरेर सुशासनको प्रत्याभूति गर्ने, समृद्ध सुदूरपश्चिमको आधार तय गर्न 20 वर्षीय प्रादेशीय रोडम्याप निर्माण गरेर दीर्घकालीन, मध्यकालीन तथा तत्काल गर्नुपर्ने कामहरूका क्षेत्रहरू पहिचान गरी प्रदेशको योजनाबद्ध विकास गर्ने उल्लेख गरिएको छ। एमाले भागभण्डामा नभएर प्राथमिकताको आधारमा योजना छनौट गर्ने, राजस्व सङ्कलनबाट प्राप्त हुने रोयल्टीको समुचित वितरण गर्ने, नागरिक हितको सुरक्षा गर्ने, आगामी 3 वर्षमा पूर्ण साक्षर प्रदेश बनाउने योजना प्रस्तुत गरेको छ। युवाहरूलाई पढ्दै कमाउन सक्ने शिक्षा प्रदान गर्ने र उन्नत र आधुनिक कृषिबाट प्रदेशको समृद्धि हासिल गर्ने नीति लागू गर्ने योजना नेकपा एमालेको प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। प्रादेशिक नीति तथा योजना आयोगलाई सक्षम, सुदृढ र परिणाममुखी बनाइनेछ। नीति तथा योजना आयोगले निर्माण गरेका नीति अनुरूप प्रदेशभित्रका विकासका योजनाहरूलाई अघि बढाइनेछ। समृद्ध सुदूरपश्चिमको आधार तय गर्न 20 वर्षीय प्रादेशिक रोडम्याप निर्माण गरिनेछ। उक्त रोडम्याप अन्तर्गत दीर्घकालीन, मध्यकालीन तथा अल्पकालीन रूपमा गर्नुपर्ने र तत्काल रूपमा गर्नुपर्ने कामका क्षेत्रहरू पहिचान गरी तदअनुरूपको योजनाहरू निर्माण गरी अघि बढाइनेछ। प्रदेशको प्राकृतिक पुँजीको प्रमाणीकरण गरी प्राकृतिक स्रोतको संरक्षण र दिगो उपभोग तथा व्यवस्थापन मार्फत प्रदेशको स्रोत अभिवृद्धिमा जोड दिनेछ। प्रतिबद्धता पत्र सार्वजनिक गरेपछि नेकपा एमालेका सचिव एवं प्रदेश इन्चार्ज लेखराज भट्टले प्रतिनिधि सभामा 10 सीट र प्रदेशमा 30 सीटमा जित्ने दावी गरे। एमाले 5 वर्षमा 50,000लाई रोजगारी सिर्जना गर्नेदेखि पढ्दै काम गर्ने प्राविधिक शिक्षा दिने दावी गरेको छ। सुरक्षाको दायरा र सुविधा विस्तार गर्ने, सरल र सहज सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, वित्तीय संस्थामा सबै नागरिकको पहुँच विस्तार गर्ने लगायतका क्षेत्रमा एमालेको प्रतिबद्धता पत्रमा समेटिएको छ। प्रयोग उसले गर्ने, अनुसन्धान यसले गर्ने भनेको छ, त्यो संविधानमा संशोधन गरेर प्रयोग चाहिँ यसले प्रदेशले गर्ने, अनुसन्धान किनभने उसँग विज्ञहरू स्रोत साधनहरू हुन्छ केन्द्रसँग, त्यसलाई अध्ययन गर्ने, अगाडि बढाउने भनेको थियौँ। अनि मार्मा र तपाईँको बझाङको चिरबुङ्गालमा चाहिँ तामा खाने पनि छ। यी खालका खानेहरूलाई हामीले प्रयोगमा ल्याएर यो क्षेत्रको विकास अघि बढाउन, रोजगारी सिर्जना गर्नमा यसले महत्त्वपूर्ण योगदान गर्छ। अन्य दलका जिल्ला तथा उम्मेद्वारहरूले मात्रै घोषणा पत्र सार्वजनिक हुँदा एमाले प्रदेशका लागि छुट्टै प्रतिबद्धता पत्र मार्फत कार्यक्रम घोषणा गरेको हो। एमाले सरकारमा गएपछि गर्ने गरी प्रतिबद्धता पत्र सार्वजनिक गरिए अनुसार काम हुन्छ कि हुन्न त्यो हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि सुनसरीमा उम्मेद्वारले प्रचार प्रसारलाई तीव्र बनाएका छन्। 4वटा क्षेत्र रहेको सुनसरीमा 8वटा प्रदेश सभा छन्, जसमा सुनसरीमा क्षेत्र नम्बर 2 क को निर्वाचन रोचक बन्दै गएको छ। इटहरी उपमहानगरपालिकाका निवर्तमान मेयर द्वारिक लाल चौधरी प्रदेश सभाको उम्मेद्वार भएसँगै यो प्रदेश सभा रोचक भएको हो।
आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि बागलुङमा आवश्यक तयारी तीव्र गतिमा भइरहेको छ। निर्वाचन नजिकिएसँगै कर्मचारी व्यवस्थापन, सुरक्षा व्यवस्था, मतपत्र ढुवानी लगायतका तयारी तीव्र गतिमा भइरहेको हो। आज ढोरपाटन नगरपालिकामा मतदाता शिक्षा कार्यक्रम र नमुना मतदान गरिएको छ। अन्य पालिकामा समेत नमुना मतदान कार्यक्रम सुरु गरिएको निर्वाचन अधिकृत बाबुराम पाण्डेले जानकारी दिनुभयो। अब यहाँ भइरहेको छ, यसको पछाडि पनि हेरौँला र अन्य ठाउँमा केही ठाउँ हेर्दाखेरि सानातिना टोपीहरू ल्याप्चे लगाउने अद्यापि अझै देखिएका छन् र मतदाताहरूलाई शिक्षा अझ चाहिँ सहज रूपमा गाउँ गाउँमा दिनुपर्ने अवस्था विद्यमान अझै देखिन्छ। बागलुङका 10वटै पालिकामा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। त्यसैगरी नमुना मतदान कार्यक्रम समेत सुरु गरिएको निर्वाचन कार्यालय बागलुङका निर्वाचन अधिकृत गोकुल शर्माले बताउनुभयो। हिजोको अवस्थामा 7वटा एउटै मतपत्रमा 7वटा चिन्ह लगाइरहने मतदाताहरू यसपटक प्रत्येक मतपत्रमा एउटा मात्र स्वस्तिक छाप लगाएर म सङ्केत गरेर गर्नुहुनेछ। उहाँहरूले यो सिकाइ, यो अभ्यास घर घरमा चलेको मतदाता शिक्षा कार्यक्रम महिला स्वयंसेविका मार्फत प्रत्येक वडामा सञ्चालन भइरहेको छ। 10 पालिका रहेको बागलुङमा यसपटकको निर्वाचनमा 5 दलीय वाम लोकतान्त्रिक गठबन्धन र नेकपा एमाले बीच प्रतिस्पर्धा हुनेछ। 2 निर्वाचन क्षेत्र रहेको जिल्लामा प्रतिनिधि सभाका लागि क्षेत्र नम्बर 1 मा गठबन्धनबाट राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र नेकपा एमालेका सूर्य पाठक बीच बढी प्रतिस्पर्धा हुने देखिएको छ। क्षेत्र नम्बर 2 मा गठबन्धनका तर्फबाट माओवादी नेता देवेन्द्र पौडेल, एमालेका मञ्जु शर्मा 40 बीच कडा टक्कर हुने आंकलन गरिएको छ। देश निर्वाचनमय भएको छ। देशका अन्य भूभाग र जिल्लामा जस्तै रूपन्देहीमा पनि विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा होमिएका छन्। रूपन्देहीका 5वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 10वटा प्रदेश सभा निर्वाचन क्षेत्रमा राजनैतिक दलहरू घर दैलो, कोणसभा, कार्यकर्ता भेला र प्रचार प्रसारमा व्यस्त रहेका छन्। रूपन्देही 2 मा लगातार 3 पटक जितेका नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल र सत्ता गठबन्धनले समर्थन गरेका राष्ट्रिय जनमुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष केशव थापा सूर्यवंशीबीच रोचक प्रतिस्पर्धा हुँदैछ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि देश ठूला नेताहरूको बन्धकमा रहेको राप्रपा अध्यक्ष लिङदेनको दाबी, निर्वाचनबाट देशलाई राजनैतिक दलको चक्रव्यूहबाट मुक्त गर्न आग्रह। युक्रेनको खेर्सनबाट फर्किन आफ्ना सेनालाई रुसी रक्षा मन्त्री सर्गेई सोइगुको आदेश, रुसी घोषणाप्रति युक्रेन सशंकित। र एपीएफ क्लब पीएम कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश, मध्य प्रदेश 7 विकेटले पराजय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी निर्वाचनलाई सीमित राजनैतिक दलको चक्रव्यूहबाट मुक्त गराउने अवसरको रूपमा लिनुपर्ने बताउनु भएको छ। सिन्धुपाल्चोकको मेलम्चीमा आज राप्रपाको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले देश र जनताका भविष्य बनाउने भएकाले मङ्सिर 4 को निर्वाचनलाई गम्भीर रूपमा लिन आग्रह गर्नुभयो। नेपाल अरेबियनहरूको नोक्कर उत्पादन गर्ने थलो बनेको टिप्पणी गर्दै उहाँले 3 दशकदेखि बहुदलीय व्यवस्था आएपछि ठूला भनिएका पार्टी र नेताहरूको बन्धकमा देश परेको आरोप लगाउनुभयो। भोट दिएर फेरि यो देश बन्छ, जसले 30 वर्ष मौका पाउँदाखेरि यो देश बनाउन सकेनन्, अब मौका पाउँदा बनाउँछन्। यिनै पार्टीले देश बनाउँछन् भन्ने आशामा भोट दिनु भनेको तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर भन्छु। अलि अश्लील जस्तो हुन्छ, साँडेको टाङमुनि बाइटी थाप्नु जस्तो हो। त्यसैले म आग्रह गर्न चाहन्छु
नेपाली राजनीतिमा नयाँ सोच, नयाँ दृष्टिकोण र सङ्कल्पका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको बिचमा आएको छ। यो 3 दशकदेखिको भ्रष्टाचार कुशासनलाई समाप्त गरेर देशमा नयाँ स्थिति बसाउने अठोटका साथ हामी आएका छौँ। हामीले भनेका छौँ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर मानेर काम गर्छौँ। कार्यक्रममा राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले संसदमा पुगेर सुनौलो देश निर्माणको लागि खबरदारी गर्ने उल्लेख गर्नुभयो। सिन्धुपाल्चोक अझ राम्रो बनाउने हामी राप्रपा म र मेरो छोरा राजेन्द्र लिङदेन हिँडेका छौँ। तर फरक नपरोस्, नसोच्नुहोस् कि हामी सिन्धुपाल्चोक र झापा मात्र बनाउँछौँ। हामी नेपाल निर्माण गर्छौँ। अहिलेका ठुला दलहरूले रोकेको यो प्रगतिलाई संसदमा गएर खबरदार गरेर त्यही भोलिको सुनौलो बाटो किन लैजान्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको बृहत चुनावी सभामा सिन्धुपाल्चोकका 100 नेता कार्यकर्ताहरू सहभागी भएका थिए। मंसिर 4 गते प्रदेश तथा प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचनका लागि राजनैतिक दलहरू चुनावी प्रचार प्रसारमा लागेका छन्। उम्मेद्वारहरू घर घरमा भोट माग्दै हिँडेका छन्। यस्तो समयमा हुँदा खाने वर्गलाई भने निर्वाचनले छुन सकेको छैन। उनीहरूलाई 2 छाक टार्नै धौधौ छ। अहिले खाए भरे के खाउँ भन्ने उनीहरूलाई चुनावको रौनकताले छोएको छैन। यशोदा भण्डारीको रिपोर्ट। यिनी विष्णु बस्नेत हुन्। घर सोलुखुम्बु भए पनि उनी अहिले काठमाडौँमै बसोबास गरिरहेकी छन्। विष्णुको 4 छोरी छन्। कामको खोजीमा 4 छोरी लिएर काठमाडौँ छिरेकी विष्णु अहिले मकै बेचेर दैनिकी गुजारा गरिरहेकी छन्। कहिले व्यापार हुन्छ त कहिले हुँदैन। परिश्रम गरेर आफ्ना बालबच्चा पालिरहेकी छन्। काठमाडौँ छिरेको 4 महिना मात्रै भएको भए पनि उनलाई अब आफ्नो गाउँ फर्केर जाने चाहना छैन। उनलाई चुनाव आउँदैछ भन्ने त थाहा छ, तर भोट हाल्न आफ्नो गाउँ फर्केर जान सक्दिनन्। उनलाई न कुनै दलप्रति आस्था छ न नेताहरूप्रति। चुनाव आएको थाहा छ, तर मलाई साह्रै घृणा गरे सोलुखुम्बुमा, त्यही भएर जान्छु भनेर हिँडेँ कि म त। मलाई केही आशा छैन। मैले यो यत्रै बच्चा माइली छोरीलाई छोडेर साइली छोरी पेटमा लगेर म्यादी जागिर पनि खाएको, अनि त्यसपछि यसपालि चाहिँ म्यादी जागिर खान सकिनँ। होस् भनेर जेठानीलाई कुट्न लाएँ, अनि पुलिसलाई पनि कुट्न लाएँ। ठिकै छ, म यसै खेदौ उसै खेदौ म जान्छु, मेरो ज्यान पाल्छु भनेर राखेँ म त। मलाई त पिट्टिकै गाउँ फर्किन मन लाग्दैन, तर नानीहरू रुन्छन् घर जाउँ भन्छन्। उनको जस्तै समस्या छ गोपी बहादुर बस्यालको पनि। घर रामेछाप भए पनि अहिले काठमाडौँमै बसोबास गर्दै आएका छन्। बस्याल दैनिक बदाम बेच्दै हिँड्छन् र परिवारको गुजारा चलाउँछन्। चुनावमा भोट हाल्न घर जानुहुन्छ भन्ने हाम्रो प्रश्नमा उनी यस्तो भन्छन्। जान त अब जाने, अब तर अब नेताहरूले गाडी साडी व्यवस्था भए जाने। अब काम गरी खाने मान्छे भाडासाडा हुँदैन। हेर्नुहोस् भर्खर घरबाट आएको। त्यसो त नरिप्रसाद चौलागाईको अवस्था पनि उस्तै छ। पुर्ख्यौली थलो जुम्ला भए पनि काठमाडौँमा गलैँचा बेचेर दैनिकी धानिरहेका छन्। मंसिर 4 मा चुनाव आउँदैछ भन्ने थाहा छ, तर भोट हाल्न घरसम्म जान पैसा छैन। दैनिकी चलाउन धौधौ पर्ने चौलागाईलाई आफ्नै कामको चटारो छ। के चुनाव के भोट। मेरो परिवारमा 7 जना, 7को भोटर लिस्ट छ। अब म गलैँचा बेच्छु, अनि छोरो पढ्दैछ, छोरी पनि पढ्दैछ। घर जाने हो। अब हाम्रो बाटो बिर्से छैन, कसै जाने। कसैले भने सहुलियत दिन्छ भने जाने। अब कसैले सहुलियत पाइँदैन भने जाने। अर्का साउको ऋण गरेर माथितिर पहाड जाऊ, पहाडबाट अनि फेरि यता आऊ। अब यो नगरेर हाम्रो जीविका हुँदैन। काठमाडौँ सुन्धाराको सडकपेटीमा बसेर जुत्ता सिउने काम गरिरहेका सिराहाका महेन्द्र रामलाई चुनावप्रति कुनै चासो छैन। एक दिन काम नगरे घरमा चुलो बाल्न धौधौ पर्ने यिनलाई राजनीतिक दलप्रति नै वितृष्णा छ। मरेको मान्छे के हजुर, मरेको मान्छेलाई मारेर यहाँको नेताहरू पहलमान बनेको के। यो पहलमान बनेर होइन, हुनु हुँदैन। गरिबलाई जिन्दगी दिनुपर्छ, जिएर खानको लागि दिनुपर्छ। कम्तीमा एउटा सरकार आएको थियो भन्थ्यो बेरोजगारले रोजगार दिन्छु,
तर एउटा सानो जुत्ता सिलाएर खान नपाउने भने यो राज्यमा यो देशमा योभन्दा तल तहको कुन नेता हुन्छ? सबभन्दा तल तहको यो देशमा के मान्छेहरू। विष्णु गोपी बहादुर जस्तै यस्ता अरू थुप्रै मजदुरहरू छन् जसलाई दैनिकी टार्ने ठिक्क छ। उनीहरूलाई चुनावी माहौलले कति पनि छोएको छैन। आज खाए भरे के खाउँ र भरे खाए भोलि के खाउँ भन्ने उनीहरूलाई कुनै पार्टी कुनै नेताप्रति आस्था छैन। यस्ता निम्न वर्ग पनि राज्यको मध्यधारमा पर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। आसन्न निर्वाचनका लागि राजनैतिक दलहरू चुनावी प्रचार प्रसारमा लागेका छन्। अहिले उम्मेद्वारहरू घर घरमा भोट माग्ने व्यस्त छन्। तर दैनिक मजदुरी गरेर परिवारको गुजारा चलाउने निमुखाहरूलाई चुनावी रौनकले छोएको छैन। अहिले खाए भरे के खाउँ भन्ने उनीहरूलाई राजनैतिक दलप्रति खासै चासो छैन। यसै सन्दर्भमा आज हामीले तिनै मजदुरहरूलाई सोधेका थियौं, निर्वाचनबारे तपाईलाई के थाहा छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब चुनाव हाल्नै पर्ने हो खासमा होइन, तर अब नेताहरू अब के भयो, अब भोलि कुर्सीमा गएपछि अब आफ्नो स्थानमा गएपछि चिन्दिन के अब के भन्छ नि त। जस गाउँमा चुनाव आउँदैछ होइन, अब नेताहरू अब चाहिँ नि गाउँ घुम्दै हुनुहुन्छ होइन। त्यही हो, अब उनीहरूले राम्रोसँग गरिदियोस् होइन। सबै गाउँठाउँमा विकास राम्रो, गाउँमा पनि हेरिदियोस्, सहरवासीलाई मात्रै होइन गाउँमा पुरा राम्रोसँग हेरिदियोस् होइन। दुखिया गरिबहरूलाई हेरिदियोस् भने दुखिया चाहिँ दुखिया हुने, धनी नि हुने, यही चाहिँ भइरहेको छ। भनेको छैन, गाउँतिर गएपछि मात्रै थाहा हुन्छ। यहाँ त के भन्छ, यहाँ त बाहिरको मान्छे नि कसरी भन्ला। यहाँ चाहिँ चुनाव भएको मान्छे आएपछि हामीलाई त सोध्दैन यो त बाहिरको इन्डियाको हो कि कहाँको हो, यो त सोध्ने आउँदैन त। हाम्रो त सोध्ने त गाउँतिर सोध्ने आउँछ, यहाँको मान्छे छ यो भोटर छ कि छैन। अब यहाँ काठमाडौँमा त सोध्दैन त। चुनावमा अब यो के हुने हो सर, अब त्यस्तो बारेमा त मलाई थाहा छैन, जानकारी छैन है। नभएको कुरालाई म यसो हुन्छ यो हुने हो भनेर म भन्न सक्दिनँ। अब जहाँसम्म राम्रै व्यक्तिलाई अब बनाउँ, नयाँ युवाहरूलाई जितिएर केही देशको विकास गर्थे कि भन्ने अब एउटा हाम्रो सोचहरू हो। भोट लिनको लागि मात्रै भन्छ हामी यस्तो हामी त्यस्तो, तर कुर्सीमा गएपछि कोही गरिबलाई देखेको छैन अहिलेसम्म। दिनमा आज दिनभरि काम गरेन भने हाम्रो बेलुका चुल्हा जल्दैन, बालबच्चा खान पाउँदैन, यही त गरी खाने हो। यसैले दिनभरि काम गऱ्यो भने बेलुका बालबच्चा छाक टाँड्छु। हामीहरूको जिउने अधिकारै छैन के, मरेको मान्छे मरेको लास जस्तो हामीहरू के। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल समावेशी लोकतन्त्र संस्थागत गर्ने मार्गमा रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले मानव अधिकार, समानता र भेदभाव रहित सिद्धान्तहरूलाई अंगीकार गर्दै नेपालले समानता र न्यायपूर्ण समाज निर्माणका लागि शिक्षा, सार्वजनिक स्वास्थ्य, रोजगारी तथा समावेशी सामाजिक प्रबन्धहरूमा लगानी गरिरहेको पनि बताउनुभयो। आइसल्याण्डमा आयोजित विश्वका महिला राजनीतिज्ञहरूको सञ्जाल वुमन पोलिटिकल लिडर्सको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालले संघीय र प्रादेशिक विधायिकाहरूमा 1/3 महिलाहरूको प्रतिनिधित्वको सुनिश्चित गरेको तथा त्यसका लागि आवश्यक सुदृढ संवैधानिक व्यवस्था गरेको पनि स्मरण गराउनुभयो। राष्ट्रपति भण्डारीले नेपालमा निजामती सेवा, सुरक्षा निकाय, सरकारी तथा निजी संस्थानहरू जस्ता क्षेत्रहरूमा महिलाहरूको सहभागिता तथा प्रतिनिधित्वमा अभिवृद्धि भइरहेको समेत बताउनुभयो। सबै प्रकारका लैङ्गिक हिंसा, पूर्वाग्रह तथा कुरीतिहरू विरुद्धको लडाईँ जित्न बाँकी नै रहेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले नेपालले त्यसका लागि अटल र इमानदार प्रयासलाई जारी राख्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। आज प्रतिनिधित्व र सहभागिताका लागि हामीले गरेको लामो सङ्घर्षका उपलब्धिहरू एक आपसमा साट्ने उत्सवको रूपमा पनि हामीले यस फोरमलाई लिएका छौँ। आज विश्वले कैयन चुनौतीहरू सामना गर्नु परेको सन्दर्भमा महिलाहरूको दृष्टिकोण निर्णय प्रक्रियाको अग्रपङ्क्तिमा मुखरित हुनु अपरिहार्य बनेको छ।
त्यस अवसरमा राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनको नकारात्मक प्रभाव न्यूनीकरणका लागि स्रोत साधन प्रविधि हस्तान्तरण तथा क्षमता अभिवृद्धिका लागि छरितो तथा पारदर्शी संयन्त्र निर्माण गर्न पनि विश्व समुदायलाई आह्वान गर्नुभयो। राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनका कारण लाखौं मानिसहरूको जीवन जोखिममा परेकाले त्यसको प्रभाव न्यूनीकरणमा सबैले पहल गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नेपाल बार एसोसिएसनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रकार सम्मेलन मार्फत अदालतको न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याएको बताएको छ। एसोसिएसनले आज पत्रकार सम्मेलन गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत मंगलबार विशेष अदालतले फैसला गरेका मुद्दाहरूको पुनरावेदनका लागि सर्वोच्चमा गएको विषयमा जानकारी दिन गरेको पत्रकार सम्मेलन मार्फत न्यायिक स्वतन्त्रता आघात पुर्याएको बताएको हो। आयोगले गत मंगलबार चालू आर्थिक वर्षमा विशेष अदालतबाट फैसला भएका मुद्दाहरूमा आयोगको चित्त नबुझी सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गरिएका मुद्दाहरूको सम्बन्धमा पत्रकार प्रवक्ता भेटघाट कार्यक्रम राखेको थियो। सो कार्यक्रम मार्फत विशेष अदालतले फैसला गरेका 124 वटा मुद्दाहरूमा चित्त नबुझी सर्वोच्च अदालतमा पुनरावेदन गरिएको जानकारी गराइएको थियो। बार एसोसिएसनका कार्यवाहक अध्यक्ष हर्कबहादुर रावलले आयोगले न्यायालयप्रति आक्षेप लाग्ने भाषा र शैली प्रयोग गरेर पत्रकार सम्मेलन गरेको बताउनुभयो। उहाँले आयोगले आफ्नो अधिकार क्षेत्रको उल्लङ्घन गर्दै स्वतन्त्र न्यायपालिकाको अवधारणामाथि आँच पुर्याएको बताउनुभयो। न्याय प्रणालीप्रतिको जनआस्थाको मूल आधार स्तम्भ हो भन्ने नेपाल बार एसोसिएसनको मान्यता रहेको छ। न्यायपालिकाको स्वतन्त्रताको पक्षमा नेपाल बार एसोसिएसनले सदैव प्रभावकारी भूमिका खेल्दै आएको सर्वविदितै छ नै। कार्यवाहक अध्यक्ष रावलले आयोगले संविधान र कानुनले निर्दिष्ट गरेको प्रक्रिया अनुरूप सम्बन्धित निकाय मार्फत न्यायिक निरूपण गर्न सकिने विषयलाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको बताउनुभयो। उहाँले न्यायपालिकाको निष्पक्षता र सक्षमतामै शङ्का उब्जन सक्ने भाषा शैलीको प्रयोग भएकोले त्यसलाई उचित मान्न नसकिने बताउनुभयो। उहाँले बार एसोसिएसनले राज्यका जिम्मेवार निकाय तथा पदाधिकारीहरूलाई विधिको शासनको अक्षरश पालना गर्न र अदालतको स्वतन्त्रतामा आँच पुग्ने गरी अभिव्यक्ति नदिन ध्यानाकर्षण गराएको पनि उल्लेख गर्नुभयो। खोजी सत्य र न्यायको नामक संस्थाले न्यायालय शुद्धिकरण अभियान सुरु गरेको छ। आज नेपाल बार एसोसिएसनमा एक कार्यक्रमको आयोजना गर्दै उक्त संस्थाले न्यायालय शुद्धिकरणको विषयमा छलफल सुरु गरेको हो। जनताको अन्तिम भरोसा नै न्यायालय भएकोले न्यायालयले निष्पक्ष न्याय दिनुपर्नेमा अभियन्ताहरूले जोड दिएका छन्। नागरिकताको लागि भने हामीले अठोट गर्यौँ। भलै संविधान ठिक वा बेठिक के छ त्यसको छुट्टै पाटो छ, त्यसको पाटो पक्कै पनि छ। संविधानलाई संशोधन गर्नुपर्ने वा यसलाई मान्ने वा नमान्ने कुराहरू छन् होला त्यहाँ। तर मौजुदा संविधानमा जे जस्तो किसिमको संवैधानिक व्यवस्थाहरू भएको छ त्यसको बरखिलाफ गएर अहिले काम कारबाही भएको छ। त्यसका पदीय हैसियत भएका मान्छेहरूलाई बलजफ्त त्यसरी राखिएको अवस्था छ। यो राम्रो कुरा हो। नेपाल बार सर्वोच्च अदालत र न्याय परिषदलाई संविधान सम्मत ढङ्गले अघि बढाउन उनीहरूले उक्त अभियान सुरु गरेका हुन्। बजारमा म्याद सकिएका सामानलाई रिलेबलिङ गरी उपभोक्ता ठग्ने काम बढेको छ। गत शुक्रबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एसियन पेन्ट्सको गोदामबाट 1 करोडभन्दा बढीको रङको डिब्बा नियन्त्रणमा लिएपछि यो चासोको विषय बनेको छ। नयाँ मिति र मूल्य सहितका स्टिकर टाँसेर उपभोक्ता ठग्ने एसियन पेन्ट्समाथि अनुसन्धान गरी कानुनी कारबाही अघि बढाउने प्रक्रिया सुरु गरिएको छ। अभिषेक सुनारको रिपोर्ट। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत शुक्रबार एसियन पेन्ट्स नेपालको गोदामबाट 1 करोड 20 लाख रुपैयाँ बराबरको रङ नियन्त्रणमा लिएपछि सर्वत्र चर्चाको विषय बनेको छ।
नयाँ मिति र मूल्य सहितको स्टिकर टाँसेर बजार लैजान तयारी अवस्थामा राखिएको करिब 8000 थान अवैध रङको डिब्बा एसियन पेन्ट्सको काठमाडौँ र ललितपुरको 2वटा गोदामबाट नियन्त्रणमा लिएर वाणिज्य विभागले विभाग परिसरमा नै राखेको छ। एसियन पेन्ट्स नियन्त्रणमा लिएसँगै विभागले के कारबाही गर्ला भन्ने चासो एकातर्फ छ भने राजनीतिक दलको आडमा एसियन पेन्ट्स उम्कन सक्ने आशंका पनि गरिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 को खण्ड कमा दफा 6 बमोजिम लेबलिङ नगरेमा वा लेबलमा झुट्टा कुरा उल्लेख गरेमा कसुर गरेको मानिने उल्लेख छ। सोही ऐनको दफा 40 को उपदफा 1 को खण्ड क बमोजिम दफा 38 को खण्ड क र ग बमोजिमको कुनै कसुर गरे वा गराएमा 3 महिनादेखि 6 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख छ। विभागले कानुनी प्रक्रिया अगाडि बढाउनका लागि एसियन पेन्ट्सको सम्बन्धित व्यक्तिसँग छलफल प्रक्रिया भइरहेको जनाएको छ। एसियन पेन्ट्सका सम्बन्धित व्यक्तिले भने मूल्य बढेर आएको हुँदा नयाँ मूल्य राखिएको भन्दै आफ्नो बचाउ गरिरहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको भनाइ छ। त्यसको अध्ययन अनुसन्धान जारी छ। हामी प्रोसेसमै छौँ, प्रक्रियामै छौँ। अहिले चाहिँ सम्बन्धित मान्छेहरूलाई सम्बन्धित कम्पनीको आधिकारिक प्रतिनिधिहरूसँग त्यसको विषयमा डिटेलमा बुझ्ने कामहरू भइरहेको छ। डिटेलमा बुझ्ने कामहरू भइरहेछ र सकेसम्म अब चाहिँ यसको कारबाही टुङ्गो लगाउने प्रक्रियातिर जाँदैछ। कम्पनीले चाहिँ आफूले रिलेबलिङ नगरिकन त्यसको चाहिँ अब प्राइस बढेको हुनाले त्यो चाहिँ दुई किसिमको, एउटा बढेको मूल्य र पहिलेको मूल्य चाहिँ एकैपटक बजारमा पठाउन नमिल्ने भएको हुनाले हामीले चाहिँ मूल्य सच्याएको हो भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ छ मूल्य। त्यसरी अब हामीले आफैले चाहिँ त्यो टाँसेको हो भन्ने खालको प्रतिक्रिया छ र सबै चाहिँ म्याद नागेका होइनन् भन्ने खालको पनि उहाँहरूको छ। हामी त्यसैको चाहिँ तहसम्म पुग्ने हिसाबले अनुसन्धान प्रक्रियामा छौँ। वाणिज्य विभागले दैनिक 20 जनाको टोली बजार अनुगमनको लागि खटाउने गरेको छ। विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा उपभोक्ता ठग्ने 1337 व्यावसायिक कम्पनीलाई 1,86,64,000 जरिवाना गरिएको छ। त्यस्तै चालु आर्थिक वर्षको कात्तिकको दोस्रो सातासम्म 332 कम्पनीलाई 54,31,000 जरिवाना गरिएको छ। नेपालको संविधान अनुसार सम्पूर्ण नागरिकलाई गुणस्तरीय वस्तु तथा सेवा उपभोग गर्ने अधिकार छ। गुणस्तरीय वस्तु तथा सेवाबाट कसैलाई क्षति पुगेमा वा कसैले उजुरी गरेमा कानुन बमोजिम सजाय हुने व्यवस्था छ। जुन मोल उपभोक्ताबाट लिएको छ त्यसको चाहिँ रिटर्न चाहिँ उपभोक्ताले चाहिँ पाउनु पर्यो। अदरवाइज के हो भने त्यसको लागि चाहिँ उपभोक्ता सम्बन्धी जुन कानुन छ त्यो चाहिँ सक्रिय हुन्छ र त्यसलाई अनिवार्य रूपमा मुद्दा चलाउनु पर्ने हुन्छ, न्यायको दायरामा ल्याउनु पर्ने हुन्छ। एसियन पेन्ट्स नेपाल एउटा उदाहरण मात्रै हो। बजारमा म्याद गुज्रेका उत्पादन फेरि लेबलिङ गरेर उपभोक्ता ठग्ने काम भइ नै रहेको छ। एसियन पेन्ट्सले मात्रै कहिलेबाट र कति उपभोक्ता ठगेको छ भन्ने यकिन तथ्याङ्क आउन अझै बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। डिस मिडिया नेटवर्कका प्रबन्ध निर्देशक सुदीप आचार्य सियो इन्साइट्स एसिया 2022बाट सम्मानित हुनुभएको छ। आचार्य दक्षिण एसियाकै उत्कृष्ट 10 मध्येको बिजनेस लिडरको रूपमा सम्मानित हुनुभएको हो। सियो इन्साइट्सले देशको कर्पोरेट क्षेत्रलाई भविष्यको नयाँ आयामहरूमा लैजान सक्ने दक्षिण एसियाका उच्च स्तरका प्रोफेसनलहरू र विचारशील नेतृत्वहरूलाई यो सम्मान प्रदान गर्दै आएको छ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनको खेर्सनबाट फर्किन आफ्ना सेनालाई रुसी रक्षा मन्त्री सर्गेई शोइगुको आदेश। रुसी घोषणाप्रति युक्रेन सशङ्कित। र एपीएफ क्लब पीएम कप एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। मध्य प्रदेश 7 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। युक्रेनी सेनाको जवाफी आक्रमणबीच रुसले आफ्नो अभियानलाई
थप धक्का दिँदै दक्षिणी युक्रेनको खेर्सन सहरबाट आफ्ना सेनालाई फिर्ता गर्न आदेश दिएको छ। एक टेलिभिजन बैठकमा रुसी रक्षा मन्त्री सर्गेई सोइगुले युक्रेनमा रुसी कमान्डर सर्गेई सुरोभिकनसँग सेना फिर्ता गर्न भनेका हुन्। खेर्सन सहर रुसले आफ्नो विशेष सैन्य अपरेसनको समयमा कब्जा गरेको पहिलो सहरी केन्द्र हो। फेब्रुअरी 24मा आक्रमण सुरु भएदेखि खेर्सन मस्कोको सेनाद्वारा नियन्त्रित एकमात्र क्षेत्रीय राजधानी थियो। युक्रेनी सेनाले हप्तौँदेखि ब्ल्याक सी नजिकैको सहर जाने बाटोमा रहेका गाउँहरू कब्जा गर्दै आएका छन् भने खेर्सनमा क्रेमलिनद्वारा स्थापित नेताहरूले सर्वसाधारणलाई बाहिर निकालिरहेका छन्। तर युक्रेनले रुसी घोषणाप्रति शङ्कास्पद प्रतिक्रिया दिएको छ। युक्रेनी राष्ट्रपतिका सल्लाहकार मिखाइलो पोडोल्याकले केही रुसी सेना सहरमा रहेको बताएका छन्। अब पालो खेल समाचारको। विभागीय टोली एपीएफ क्लब पीएम कप एक दिवसीय क्रिकेटको फाइनलमा पुगेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा आज भएको पहिलो सेमिफाइनलमा मध्य प्रदेशलाई 7 विकेटले हराउँदै एपीएफ फाइनलमा पुगेको हो। मधेसले जितका लागि दिएको 123 रनको लक्ष्य एपीएफले 21.3 ओभरमै मात्र 3 विकेट गुमाएर पूरा गरेको हो। एपीएफको जितमा लोकेश बमले अभिजित 35, प्रदीप ऐरीले 33 र आसिफ शेखले 25 रन बनाए। मधेसका रूपेश सिंहले 2 तथा राजेश यादवले 1 विकेट लिए। आज टस हारेर पहिले ब्याटिङ गरेको मधेसले 31 ओभरमा 122 रन बनाउँदा सबै विकेट गुमायो। मधेसका लागि रूपेश सिंहले अभिजित 35, सन्तोष कार्कीले 20 र इमरान शेखले 16 रन बनाए। एपीएफका कमल ऐरीले 4 तथा भुवन कार्की र मौसम ढकालले 2-2 विकेट लिए। एपीएफले उपाधिका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग खेल्नेछ। पुलिस र आर्मी बीचको दोस्रो सेमिफाइनल शुक्रबार हुनेछ। फाइनल खेल कार्तिक 26 गते शनिबार हुनेछ। विजेताले 10 लाख, उपविजेताले 5 लाख र सेमिफाइनलमा पुग्ने टोलीले 50,000 नगद पुरस्कार पाउनेछन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमाले अध्यक्ष ओलीको मानसिक सन्तुलन गुम्दै गएको नेकपा यसका अध्यक्ष नेपालको गम्भीर आरोप। आफूले टक्कर दिएर सरकार ढालेपछि उटपट्याङ बोल्दै हिँडेको दाबी। नेपाली राजनीतिमा रहेको बेइमान नेताहरूका कारण देश अधोगतिमा गएको कांग्रेस नेता भण्डारीको भनाई। यो निर्वाचनबाट विदाई गर्न सुझाव। देश ठूला नेताहरूको बन्धकमा रहेको राप्रपा अध्यक्ष लिङदेनको दाबी। निर्वाचनबाट देशलाई राजनीतिक दलको चक्रव्यूहबाट मुक्त गर्न आग्रह। युक्रेनको खेर्सनबाट फर्किन आफ्ना सेनालाई रुसी रक्षा मन्त्री सर्गेई सोइगुको आदेश। रुसी घोषणाप्रति युक्रेन सशङ्कित। र एपीएफ क्लब पीएम कप एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। मध्य प्रदेश 7 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।